안녕하세요. 남스카. 타발레 암로 에스 엔젤 코리안 바사고 유튜브 채널 마 하르딕 스와갓 차. 요 분다 가디 암레 요 SRT 모델 퀘션 고 45 넘버 퀘션 참마 제 솔브 거 사케가 사우. 어버 제 아미 46 바다 제 솔브 거 사우. 아이다. 댄 데레 헤르노 라. 라. 46 넘버 마 키 바네 거 사다. 요 제 디에 거 사 풀 고 치드라 에. 아버 야 यहाँ हाम्रो अप्सनमा चाहिँ अहिले फुलको अप्सन दिएको छ. अब कहिलेकाहीँ यो फुल राखेको देखाए पनि त्यहाँ गमलाको अप्सन पनि हालिदिन सक्छ है. यदि त्यहाँ फुल छ भने फुल छान्ने, यदि फुल छैन गमलाको अप्सन दियो भने चाहिँ गमला लगाउने है. त आन्सर अब हेरौँ. एक एक नम्बरमा छ कोसिम्निदा. कोसिम्निदा भनेको फुल हो भन्यो है. फुल हो. दुई नम्बरमा भन्यो छिपिम्निदा है. छिपिम्निदा छिप भनेको घर भयो है. इम्निदा भनेको हो घर हो. अनि अर्को छ ख्वाइल इम्निदा. ख्वाइल भनेको फलफुल. ख्वाइल भने के रहेछ त फलफुल है. अनि चौथो छ नामु इम्निदा. नामु भनेको चाहिँ रुख. नामु भनेको रुख भयो. पछाडिको इम्निदाले चाहिँ हो भन्ने चाहिँ अर्थ जनायो है. त अब फुल हो, घर हो, फलफुल हो र रुख हो मध्ये यो के हो त फुल हो है. त आन्सर एक भयो. अब दोस्रो हेरौँ. यो चाहिँ रुखहरू छन् है. त दुईवटा रुख छन्। एक नम्बरले के हुन्छ कोसिम्निदा फुल हो. ओसिम्निदा लुगा हो. नामु इम्निदा नामु भनेको चाहिँ काठ सरी रुख. नामु भनेको रुख हो भन्छ. आन्सर यही भयो है. अर्को चौथो छ खागु इम्निदा. खागु भनेको चाहिँ फर्निचर है. यो चाहिँ फर्निचर. ल अब 48 हेरौँ त. 48 यो चाहिँ हिटरको चित्र हो है. हिटर ल हाम्रो अप्सन नम्बर एकले के भन्छ त नाल्लो इम्निदा. नाल्लो भनेको चाहिँ हिटर हो भन्यो. अर्को छ सनफुङ्गी इम्निदा. सनफुङ्गी भनेको चाहिँ पङ्खा हो भन्यो. अर्को छ एअखन इम्निदा. एअखन भनेको एसी हो. अर्को छ खासुब्की इम्निदा. अब खासुब्की भनेको चाहिँ त्यो रुम फ्रेसनरहरू त्यस्तो छ नि. रुम फ्रेसनरहरू चाहिँ छर्कने मेसिन हो कि. सानो हुन्छ तपाईँको. सानो यत्रो यत्रो बट्टा हुन्छ है. कुनै कुनै ठुलो पनि हुन्छ. त्यसैलाई चाहिँ खासुब्की भन्छ. अर्को 49 छ. 49 भनेको यो चाहिँ हो तपाईँको नेपालीमा के भन्छ डेक्ची भन्छ है. डेक्ची ल एक नम्बरको भन्यो खप इम्निदा है. खप इम्निदा. खप इम्निदा भनेको खप कप हो भन्यो है. अर्को भन्छ रामेन इम्निदा. रामेन इम्निदा भनेको रामेन खाने चाउचाउ. अर्को भन्छ नेम्बी इम्निदा. नेम्बी भनेको डेक्ची. आन्सर यो भइहाल्यो. अर्को भन्छ थोमा इम्निदा. थोमा भनेको चाहिँ तपाईँको चपिङ बोर्ड है. तरकारीहरू प्याजहरू त्यस्तो काट्ने चिजलाई थोमा भन्छ. चपिङ बोर्ड अब तपाईँले कटिङ बोर्ड भन्दा पनि भयो है. त ल आन्सर चाहिँ त्यसको के भयो त नेम्बी. अब जाउँ हामी 50 50 के को चित्र छ त आइरनको है. एक नम्बरमा छ थारिमी इम्निदा. थारिमी भनेको आइरन. आन्सर यहीँ आइहाल्यो. अब दोस्रो छ छङसोगी इम्निदा. छङसो भनेको सफा, गी भनेको मेसिन है. यहाँ हेर्नुहोस् त यो गी भनेको मेसिन, छङसो भनेको चाहिँ सफा अर्थात् सफा गर्ने मेसिन. अर्को छ सेथाक्की इम्निदा. सेथाक्की भनेको लुगा धुने मेसिन है. त वासिङ मेसिन. अर्को छ ओन्डोगे इम्निदा. यो ओन्डोगे त कति आयो कति आयो. ओन्डोगे भनेको टेम्परेचर नाप्ने थर्मोमिटर. ल यसको आन्सर चाहिँ एक भयो. 51 जाउँ. 51 यो हो अघिकै कटिङ बोर्ड है. त तपाईँको तरकारी काट्ने बोर्ड हो. ल अब एक नम्बरमा भन्छ खाल इम्निदा. खाल भनेको चाहिँ चक्कु हो. दोस्रोमा भन्छ थोमा इम्निदा. थोमा भनेको चाहिँ थोमा भनेको यही कटिङ बोर्ड हो है. त अर्को त्यसो छ नेम्बी इम्निदा. नेम्बी भनेको अघि माथि आएछ डेक्ची हो भने. सुज भनेको सुत्काराग र
छतकाराको सेडलाई सुजा भन्यो है। सुत्काराको भनेको चम्मच, छतकाराको भनेको चपस्टिक, यी दुईवटा सँगै आयो भने तिनीहरूलाई सुजा भन्छ है। ल अब यो हिसाबले यसको आन्सर के भयो त, थोमा इम्निदा भयो है। अब जाउँ हामी 52मा, 52, 53, 54 है त। ल 52मा के को चित्र छ त, यो छ स्ट्रबेरी। यसको मलाई नेपाली नाम थाहा छैन है, स्ट्रबेरी। ल एक नम्बरमा भन्छ फे इम्निदा, फे भनेको चाहिँ तपाईँको नास्पाती है। अब यही फेदी शरीरको अङ्गको कुरा गरे अब त्यो बेला चाहिँ पेट हो भन्न मिल्थ्यो है। अब यातायातका साधनको त्यस्तो कुरा गरे भने पानी जहाज भन्न मिल्थ्यो। अहिले चाहिँ फलफुलको कुरा गर्दा भएर अब अहिलेलाई नास्पाती भनौँ है। अर्को छ फोदो इम्निदा, फोदो भनेको चाहिँ अङ्गुर हो भन्छ है, अङ्गुर, फोदो भनेको अङ्गुर। अर्को भन्यो तालगी इम्निदा, तालगी भनेको यही स्ट्रबेरी हो, आन्सर भयो 3 नम्बर। चौथो भन्छ सागुवा इम्निदा, सागुवा भनेको चाहिँ स्याउ है, सजिलो छ। ल अर्को 53, यो चाहिँ के हो त, अब सानो जग जस्तो भयो होइन, अझ यसको भिन्डो लामो पनि हुन्छ है। एक नम्बरमा भन्छ नेम्बी इम्निदा, नेम्बी भनेको डेक्ची, यसको आन्सर यो भएन। थोमा इम्निदा, चपिङ बोर्ड पनि होइन। फागाजी इम्निदा है, फागाजी यसलाई नै भन्छ फागाजी है, आन्सर भयो 3 नम्बर। 4 नम्बरमा भन्यो फागुनी इम्निदा, फागुनी भनेको चाहिँ तपाईँको बास्केट भन्छ है, यो भयो। फागाजी भनेको यो डाडु टाइपको भयो, नेम्बी भनेको डेक्ची, थोमा भनेको चपिङ बोर्ड। अब जाउँ हामी 54मा, यहीँ आएछ त फागुनी, यो हो टोकरी भनौँ न, सामान्य भाषामा बुझौँ टोकरी है। ल अब एक नम्बरमा भन्छ छप्सी इम्निदा, छप्सी भनेको चाहिँ के हो त, प्लेट हो। दोस्रोमा भन्छ छुमनी इम्निदा, छुमनी भनेको चाहिँ पकेट, खल्ती है त, तपाईँले खल्ती पनि भन्न मिल्यो, सानसानो जुन पर्स हुन्छ नि लेडिजहरूको है, त्यस्तो जस्तो अझ बच्चाहरूको स्कुलको पेन्सिलहरू पेनहरू राख्ने सानो त्यो पर्स टाइपकै हुन्छ है, त्यस्तै त्यस्तैलाई भन्ने हो छुमनी। अर्को छ फागाजी इम्निदा, फागाजी यो माथिको भयो। तल्लो छ फागुनी इम्निदा, फागुनी भनेको यही टोकरीलाई फागुनी भन्छ, आन्सर भयो 4, सजिलो छ है। हामी छौँ 55 नम्बरमा, 55 नम्बरको चित्रले भन्छ मास्क है। अब एक नम्बरको हेर्नुहोस् त के भन्छ, मोजा इम्निदा, मोजा भनेको चाहिँ टोपी, टोपी हो भन्यो है। दोस्रोले भन्छ अनग्याङ इम्निदा, अनग्याङ भनेको चाहिँ चस्मा। तेस्रो छ खुइमागे इम्निदा, खुइमागे भनेको चाहिँ कानको सुरक्षा गर्ने ठेली है त, ठेडी भन्छ, ठेडी। चौथो हो मास्क है, मास्क इम्निदा, अब यसको आन्सर के भयो त, मास्क इम्निदा भयो है त, मास्क हो भन्छ। अब 56 नम्बरको हो यो सिरानी है। ल अप्सनले के भन्छ त, एक नम्बरको अप्सनले भन्छ इबुल इम्निदा, इबुल भनेको चाहिँ सिरक है त, इबुल भनेको सिरक हो भन्छ है। अर्को छ फेगे इम्निदा, फेगे भनेको चाहिँ सिरानी, सिरानी हो भन्यो। तेस्रो छ छिम्दे, छिम्दे भनेको चाहिँ खाट। अर्को चौथो छ फाजी इम्निदा, फाजी भनेको चाहिँ प्यान्ट भयो है त। अब यसको आन्सर के भयो त, 2, फेगे इम्निदा है त, सिरानी हो भन्छ। अब हामी जाउँ 57मा, 57ले के भन्यो त, ल यो चाहिँ फोटोकपी मेसिन है, फोटोकपी मेसिन। ल एक नम्बरको अप्सनले भन्छ फोक्सा, फोक्सा भनेको फोटोकपी, फोटोकपी है। गी भनेको मेसिन, गी भनेको मेसिन, फोक्सा गी निदा फोटोकपी गर्ने मेसिन हो भन्छ। अब दोस्रो छ
खेसाङ्गीमृदा। खेसान भनेको चाहिँ हिसाब अथवा गणना भन्ने हुन्छ है। खेसान भनेको हिसाब र यो गी भनेको चाहिँ मेसिन, हिसाब गर्ने मेसिन है। अब यो भनेको चाहिँ तपाईँको क्यालकुलेटर भयो है, गर्ने मेसिन अथवा गर्ने क्यालकुलेटर भनिदिउँ न सिधै है। ल अर्को चाहिँ तेस्रो सनफुङ्गी मृदा। सनफुङ्गी भनेको फ्यान, धेरै पटक आइसक्यो। ल अर्को चाहिँ छङसोगी, सफा गर्ने मेसिन। ल यसको आन्सर भयो फोक्सागी, फोटोकपी गर्ने मेसिन। अब चाहिँ हामी 58 ले के देखाएको छ त, यो हो खाम है, यो हो झोला, अझ प्लास्टिक झोला भयो है, प्लास्टिक झोला। ल यहाँ एक नम्बरको अप्सनले भन्छ फोङथु इम्निदा। के भन्नु त फोङथु इम्निदा, फोङथु भनेको खाम पनि हो र यो प्लास्टिकको झोला पनि हो, प्लास्टिक ब्याग, यो दुइटै हो है त। ल अब दोस्रो अप्सनले भन्छ उफ्यो इम्निदा। उफ्यो भनेको चाहिँ हुलाक टिकट भयो है त, आइसक्यो धेरै पटक। साङ्जा इम्निदा, साङ्जा भनेको चाहिँ आएको छैन, बाकस हुन्छ है। साङ्जा भनेको के रहेछ त, बाकस है। इम्निदा भनेको हो, बाकस हो भन्छ। अर्को छ छिगाप इम्निदा। छिगाप भनेको चाहिँ पर्स, छिगाप भनेको चाहिँ पर्स, इम्निदा भनेको हो पर्स हो भन्छ। अब यसको आन्सर के भयो त फोङथु इम्निदा है। ल अब हामी छौँ 59 नम्बरमा। अब यो चित्र हो काइयोको है, काइयो। ल एक नम्बरमा छ अप्सनको फित इम्निदा है, सँगै पढ्यो भने फिसिम्निदा। यो फित भनेको चाहिँ हो काइयो है। ल अर्को छ दोस्रो सिन इम्निदा है। अब यो सिनको धेरै अर्थ हुन्छ, एउटा हुन्छ यसको भगवान भन्ने हुन्छ है, भगवान। अर्को एउटा मूर्ति भन्ने पनि हुँदो रहेछ है, र अर्को एउटा हुन्छ तपाईँको पुरानो चप्पल, पुरानो जमानाको चप्पल हुन्थ्यो नि त्यो परालहरूका, त्यस्ता त्यस्ता हो, त्यस्ता पुराना खाले चप्पलहरूलाई पनि सिन भन्दो रहेछ है। ल त्यसो छ खौल इम्निदा है। खौल इम्निदा भनेको चाहिँ एना हो भन्यो है। ल अर्को छ मोजा इम्निदा। मोजा भनेको टोपी भइहाल्यो, र यसको आन्सर चाहिँ भयो एक नम्बरको फित इम्निदा है। अब 60, अब यो के हो त, पक्कै पनि स्याउ हो है। ल एक नम्बरमा छ सागुवा इम्निदा। सागुवा भनेकै स्याउ हो, आन्सर आइहाल्यो। दोस्रो छ तालगी इम्निदा। तालगी भनेको स्ट्रबेरी है। अर्को छ फोदो इम्निदा, अङ्गुर। सुबाग इम्निदा, सुबाग भनेको खरबुजा, खरबुजा है। ल दोस्रो छ अङ्गुर, अङ्गुर। अर्को छ स्ट्रबेरी, स्ट्रबेरी है। ल अब यसमध्ये आन्सर चाहिँ सागुवा भयो है। ल अब जाउँ हामी, अब हामी जाउँ 61 नम्बरमा। यो के छ त, टर्च लाइट छ है, टर्च लाइट। ल टर्च लाइट छ। हाम्रो अप्सनले के भन्छ त, एक नम्बरमा भन्छ ह्याङ्ग्वाङदुङ इम्निदा है। ह्याङ्ग्वाङदुङ, यो ह्याङ्ग्वाङदुङ भनेको चाहिँ तपाईँको ट्युबलाइट हुन्छ नि माथितिर, यस्तो घरको माथिपट्टि यस्तो ठाउँमा लगाउने है, घरको सिलिङमा लगाउने लाइटहरूलाई ह्याङ्ग्वाङदुङ भन्छ है। पहिला चाहिँ त्यो मसिनो पाइप आकारको हुन्थ्यो, अहिले चाहिँ हल्का चेप्टो हल्का लाम्चो आकारको पनि हुन्छ है, लाइटहरू फरक फरक हुन्छ। ल तिनीहरूलाई भन्छ ह्याङ्ग्वाङदुङ। अर्को छ सोन्जङ, सोन्जनदुङ है। सोन्जनदुङ भनेको चाहिँ यही टर्च लाइट हो है, टर्च लाइट। सोन्जनदुङ भनेको के रहेछ त, टर्च लाइट रहेछ। अर्को छ सनफुङ्गी, धेरै पटक आइसक्यो पङ्खा। खेसाङ्गी भनेको क्यालकुलेटर, यो पनि धेरै पटक आइसक्यो। ल अब हामी छौँ 62 नम्बरमा। 62 नम्बरको यो के छ त, यो बाटा हो है। यो डेक्सी डेक्सी टाइपको देखिन्छ, तर यो चाहिँ बाटा हो।
ल हेर्नुहोस् त, एक नम्बरमा भन्छ उइजाइमदा, उइजा भनेको चाहिँ चेयर है त, कुर्सी, यो धेरैपटक आइसक्यो। फागुनी भनेको बास्केट अथवा यो के भन्छ यसलाई नेपालीमा, टोकरी भयो। अर्को छ फिनिल फोङथु, फिनिल भनेको प्लास्टिक, फोङथु भनेको चाहिँ झोला, प्लास्टिकको झोला, अघि पनि माथि आएको थियो। ल यो भयो प्लास्टिक ब्याग अथवा तपाईँको खाम पनि भयो है, अघि नै माथि खाम पनि देख्नु भएको थियो नि, यही हो। अर्को छ सेसुत थेया इम्निता, सेसुत भनेको चाहिँ धुनु हो है, थेया भनेको चाहिँ त्यो भाँडो भयो है, सेसुत थेया भनेको चाहिँ धुने मेसिन, धुने चाहिँ भाँडो भनौँ न, धुने भाँडो है, हात खुट्टा धुने भयो। ल अब हामी जाउँ 63 यो के हो त, खरबुजा। ल खरबुजा एक नम्बरमा छ सुभाग इब्निदा, सुभाग भनेको चाहिँ खरबुजा भइहाल्यो, आन्सर पनि यहाँ आयो। दोस्रो छ फोदो इब्निदा, अङ्गुर हो। सागुवा इब्निदा, स्याउ हो। तालगी इब्निदा, स्ट्रबेरी हो। कति आयो आयो है। अब हामी जाउँ 64 है। अब यो 64 के छ त, अब यहाँनिरको यो जुन यो मुजा परेको छ नि, यो हो यो हात बाहुला है, बाक्लो देखिरहेछ नि, अब यसले पनि थाहा पाउनु पऱ्यो कि यो सुट टाइपको के हो है त। ल अब एक नम्बरमा हेरौँ त छिमा इम्निदा, छिमा भनेको स्कर्ट, यो स्कर्ट हो त, कुनै ठाउँ कुनै हालतबाट स्कर्ट देखिन्छ त, मिलेन है। याङमाल, याङमाल भनेको मोजा, मोजा जस्तो देखिन्छ, देखिएन है, मोजा नै ल्याइदिउँ है। ल अब अर्को छ फाजी इम्निदा प्यान्ट, यो पनि होइन। ल अर्को छ सुवेथ, अब यहाँको इम्निदा हो है, हटिया छ इम्निदा है, सुवेथ इम्निदा, सुवेथ भनेको स्वेटर भयो, आन्सर यही 4 भयो। ल 65 हेर्नुहोस् त, सजिलो छ नि, चम्चा ल्याइदिनु पर्दैन होला, आमामा कति लामो देखाएको है। एक नम्बरको छ खाउई इम्निदा, खाउई भन्ने के हो त, कैँची। ल दोस्रो छ एनफिल इम्निदा, पेन्सिल। तेस्रो छ सुत्काराक इम्निदा, सुत्काराक भनेको चाहिँ चम्चा, छत्काराक भनेको चाहिँ चपस्टिक, चपस्टिक यो चाहिँ चम्चा है, यसको आन्सर के भयो त, सुत्काराक, यो मिल्यो है। ल अब जाउँ हामी 66 है। अब हेर्नुहोस् त यो के देखिन्छ त, यो भिजा, भिजा भनेको छ है। अब यो भिजा भनेको चाहिँ भिजा कार्ड, भिजा कार्ड, अब यसरी हामीले डेबिट कार्ड, डेबिट कार्ड, अनि अर्को यसरी भन्छ क्रेडिट कार्ड पनि भन्छ है त। ल ल अब यो भयो भिजा कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड है, यस्तो अब यो यस्ता कार्डहरू भयो है त, यो अब यो जुन आयो भने कुनै कार्ड हो भन्ने बुझ्नु। ल अब एक नम्बरमा भन्छ सावन जुङ इम्निदा, सावन भनेको चाहिँ कर्मचारी, जुङ भनेको चाहिँ पत्र है, कर्मचारी पत्र भन्छ है, कर्मचारी परिचय पत्र भन्नु खोजेको हो त, होइन। ख्योथोङ खादो इम्निदा, ख्योथोङ भनेको यातायात, खाद्य भनेको कार्ड, यातायात कार्ड हो भन्छ, यो पनि होइन। अर्को छ सिन्योङ खाद्य इम्निदा, सिन्योङ खाद्य भनेको यही हो, डेबिट कार्ड, भिजा कार्ड, यिनीहरूलाई नै सिन्योङ खाद्य भन्छ है त। ल आन्सर भयो 3। अर्को छ उन्जन मेनहचुङ है, उन्जन भनेको ड्राइभ, उन्जन भनेको ड्राइभ, मेन भनेको लाइसेन्स, लाइसेन्स, अनि जुङ भनेको अनि भयो कार्ड भनौँ न यसलाई पनि, कार्ड अथवा पत्र भन्छ। अब यो भयो ड्राइभिङ लाइसेन्स कार्ड भयो है त। ल उन्जन भनेको ड्राइभ, मेन भनेको लाइसेन्स, जुङ भनेको पत्र, यसरी उन्जन मेन जुङ भएको है। ल यो ड्राइभिङ लाइसेन्स कार्ड जस्तो देखिन्छ त, देखिँदैन है, यहीँनिर ल्याइदिएको छ उरी उन्ह्याङ हाम्रो ब्याङ्क भनेर दिएको छ है। ल अब जाउँ हामी 67 यो के हो त, चाबी हो, गाह्रो छ त। ल
एक नंबर में एक नंबर ले बंसा खाल इम्निदा चक्कू हो बंसा मिले ना यल्सोई इम्निदा यल्सोई बने को चाबी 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 हो बंसा वो नहीं है आंसर भाई हो दूसरा नंबर तीन नंबर ले बंसा सूजा इम्निदा सूजा बने को सूजा को सू बने को सूतकारक चमचा छह बने को छतकारक चॉपस्टिक आई था चमचा रा चॉपस्टिक ला यो जैन सूजा बने को चमचा रा चॉपस्टिक रासा आई ला और कुछ आ खादे ही मिलता खादे बने को कार्ड भाई अब कार्ड तो विभिन्न प्रकार का उनसे जेबनी उन रखता नहीं था ला यो भाई चाबी का आंसर दुई ला एक नंबर को ये सॉरी अब जैन एमी 69 में था यो जैन अब ये नस्ते यो लुगा ढूंढने हैंगर हो आई था खाओल इम्निदा ऐना हो बंसा मिले ना ओतचांग इम्निदा ओत बने को लुगा चांग बने को रखने ठाउं दराज आई दराज होता यो ऐना ऊँचा इम्निदा कुर्सी ऐना ओतगरी इम्निदा आई ओतगरी बने को जैन तबे को लुगा ढूंढने उन्हें ये हो आंसर लाभ आमी जाऊं 70 में आई यो था शीरक शीरक एक नंबर ले बंसा इबुल इम्निदा इबुल बनेगा ही शीरा को आंसर तो ये आयो आई दूसरों में बंसा फेगे बनेगो शीरानी ला तीसरे बंसा ऊँचा इम्निदा आई क्या बंसा था ऊँचा इम्निदा ऊँचा बनेगा जाए चेयर बाया ले तीसरों बंसा सुगन इम्निदा सुगन बनेगो रुमाल आई रुमाल हो बंसा ये हो था वही ना अब हामी जाऊँ 71 में यो 71 यो चाहिँ के हो त अब यो पनि तौल नाप्ने मेसिन हो है तौल नाप्ने ल एक नम्बरले के भन्छ त छौल इम्निदा छौल इम्निदा छौल भनेको यही तराजु भन्छ है तराजु ल दुई नम्बरको भयो खौल इम्निदा खौल भनेको ऐना ओन्दोगे खेसानगी है जाने के कुरा आए ओन्दोगे भनेको थर्मोमिटर खेसानगी भनेको क्याल्कुलेटर आन्सर चाहिँ छौल भयो अब हामी जाउँ 72 मा यो चाहिँ हो तपाईको राइस कुकर हो है एक नम्बरमा भन्छ छङ्गी नाल्लो इन्दिदा छङ्गी नाल्लो भनेको चाहिँ तपाईको इलेक्ट्रिक म्याट भन्छ है यो चाहिँ इलेक्ट्रिक म्याट हो भन्छ अर्को भन्छ छङ्गी फाप्सोत राइस कुकर है यो छङ्गी भनेको चाहिँ बिजुली हो है बिजुली ल अब यसमा चाहिँ फाप भनेको भात सोत भनेको भाँडो है खाना बनाउने भाँडो भन्छ अगाडि बिजुली जोड्यो बिजुलीबाट चल्ने खाना बनाउने भाँडो भनेको राइस कुकर भयो छन्जा छौल अब यो भनेको नि इलेक्ट्रिक तपाईँको नाप्ने तौल्ने मेसिन है इलेक्ट्रिक तौल मेसिन तौल्ने मेसिन भनौँ न तौल्ने मेसिन ल अर्को छ छन्जा साजन भनेको इलेक्ट्रिक डिक्सनरी ल छन्जा साजन भनेको इलेक्ट्रिक डिक्सनरी भन्यो है त डिक्सनरी अब डिक्सनरी त बुझिहाल्नुहुन्छ नि होइन हामी जाउँ 73 यो 73 को चाहिँ यो ल्यापटपमा चाहिँ डिक्सनरी देखाएको छ डिक्सनरी है अब यो इलेक्ट्रिक डिक्सनरी भयो छङ्गी नाल्लो भनेको इलेक्ट्रिक हिटर भयो है त हिटर भयो यो अर्को छ छङ्गी फाप्सोत भनेको राइस कुकर अर्को छ छन्जा छौल यो भनेको चाहिँ तराजु भयो अथवा तौल्ने मेसिन है ल अर्को छ छन्जा साजन यो भनेको डिक्सनरी छन्जा साजन भनेको डिक्सनरी भयो अब आन्सर यही भयो है त साजन अब जाउँ 74 अब यो चाहिँ तपाईँलाई चपस्टिक देखाएको छ है दुई दुईवटाको सेट हुन्छ चपस्टिक चपस्टिक है
अब एक नंबर में हेरौं त खाल इम्निदा खाल भनेको चक्कु दुई नंबर भन्छ खाउई इम्निदा खाउई भनेको कैंची तीन नंबर में छत्का राग यो भनेको चपस्टिक नै हो चपस्टिक ल चौथो में भन्छ सुत्का राग इम्निदा यो भनेको चम्चा भनेको है चम्चा हो भन्छ अब इसको आंसर के भयो त छत्का राग भयो है त ल अब जाऊ हामी 74 मा आजसम्म त सबै सजिलो छ अब केही छिनमा चाहिँ अलिकति गाह्रो आउने वाला छ काउन्टिङ युनिट वाला ल 75 मा यो के को त किटले किटले है त चियासिया तताएर राख्ने अथवा पकाउने भन्नु भयो किटले एक नंबर में भन्छ नेम्बी इम्निदा नेम्बी भनेको डेक्ची भन्छ होइन छप्सी इम्निदा प्लेट हो भन्छ होइन यो प्लेट है अर्को भन्छ थोमा इम्निदा थोमा भनेको त्यो चपिङ बोर्ड भन्छ होइन छुजन्जा इम्निदा छुजन्जा भनेको किटली भयो है आन्सर यही भयो अर्को छ 76 है अब यसमा चाहिँ मंगोल इन्डिया इन्डो मंगोल हाङ्गुक यहाँनिर धेरै कुरा छ छुङ्गुक चाइना थेगुक है सबै कुरा छ यो भएको चाहिँ हो तपाईँको म्याप है के भयो त यो म्याप भयो एक नम्बर अप्सनले भन्छ थाल्यक इम्निदा थाल्यक भनेको क्यालेन्डर है यो क्यालेन्डर हो त होइन दुई नम्बर भन्छ मेङहाम इम्निदा मेङहाम भनेको तपाईँको बिजनेस कार्ड अथवा भिजिटिङ कार्ड है अर्को छ छिदो इम्निदा छिदो भनेको नक्सा अथवा म्याप भनौँ म्याप भन्छ अर्को भन्छ यगोन इम्निदा यगोन भनेको पासपोर्ट हो भन्ने है त ल अब तपाईँले हेर्नुभयो भने यो के को हो त नक्साको हो भने चाहिँ छिदो भयो है ल अब हामी जाउँ 77 यो चाहिँ दराज टाइपको छ है अब के हो अप्सन हेरौँ एक नम्बरले भन्छ ओच्चाङ इम्निदा है ओच्चाङ भनेको दराज हो भन्छ है लुगा राख्ने भनौँ न लुगा दराज जस्तो त देखिएन अर्को भन्छ छिम्दे इम्निदा खाट भन्छ होइन छेकसाङ टेबल यो पनि होइन अर्को छ छेकोची है छेकोजी भनौँ न छेकोजी इम्निदा छेकोजी भनेको यो बुक राख्ने दराज भनौँ है त सामान्य भाषामा बुक राख्ने दराज अथवा ऱ्याक पनि भन्छ यसलाई बुक राख्ने ऱ्याक है ल अब हाम्रो यो खाट र टेबल त भएन यो सिधै क्यान्सल है अब लुगा राख्ने दराज हो कि जस्तो पनि डाउट जान्छ त्यसको लागि चाहिँ यो यसो ढोकासोका भएको हुन्छ है अझ इक्जाममा आउने बेलामा एउटा भयो नि लुगा केही न केही राख्छ है अझ त्यसको लागि विशेष ढोका भएको हुनुपर्छ है यो भयो अब छेकोजी है त यो भनेको बुक राख्ने दराज अब 78 अब यो फेरि तराजु आयो तराजु भन्ने कि यसलाई के भन्छ ठ्याक्क वेट मेसिन है त ल अब हेरौँ त छेजुङ्गे इम्निदा भन्छ छेजुङ्गे भनेको ए तौल नाप्ने हो तौलिने मेसिन भनौँ नि त है तौलिने मेसिन अर्को छ खेसाङ्गी इम्निदा खेसाङ्गी भनेको क्यालकुलेटर खेसाङ्गी भनेको क्यालकुलेटर अर्को छ सनफुङ्गी पङ्खा सेथाकी भनेको वासिङ मेसिन अब क्यालकुलेटर पनि होइन सनफुङ्गी पनि होइन सेथाकी पनि होइन भनेपछि यो भयो छेजुङ्गे इम्निदा है त तौलिने मेसिन अब हामी जाउँ 79 यो के हो त चक्कु है त अब चक्कु भन्दा नि यसलाई अझ कटर भन्छ भन्न चाहिँ होइन कटर भन्छ ल एक नम्बरको छ खाल भनेको ए चक्कु अथवा कटर हो है चक्कु अथवा कटर हो दुई नम्बरमा छ फुल इम्निदा फुल यो भनेको चाहिँ गम हो है गम ल अब गम पनि भन्छ यसलाई एउटा अर्को घाँस पनि हुन्छ है यसको अर्को हुन्छ
घाँस ल अर्को छ फुल फेन निम्निदा सरी फोल फेन निम्निदा फोल फेन हो त बल पेन है हामीले जुनले हामी कापीमा लेख्छौँ त्यही हो बल पेन अर्को छ खाउई निम्निदा खाउई भनेको कैँची है ल ल हामी जाउँ 80 नम्बरमा अब यहाँ हामीले भर्खरै गम पढेका थियौँ कहाँ फुल यहाँ आइसक्यो गम है त ल एक नम्बरमा हुन्छ ओत इम्निदा है ओत इम्निदा भनेको चाहिँ तपाईँको लुगा हो भन्छ लुगा हो भन्ने है ओत अलग अलग पढ्ने भने ओत इम्निदा अब सँगै पढ्ने हो भने ओस इम्निदा है लुगा हो फुल इम्निदा अथवा फुल इम्निदा यो भनेको तपाईँको गम भयो त्यसो छ खाल इम्निदा अथवा खार इम्निदा यो भनेको चक्कु तपाईँले अलग अलग पढ्दा पनि हो सँगै पढ्दा पनि भयो है ल छा इम्निदा यो छा भनेको चाहिँ तपाईँको के भन्छ त्यसलाई रुलर भन्छ है रुलर भन्छ तपाईँको स्केल पनि भन्छ यसलाई स्केल है म्याथमेटिक्समा पहिला प्रयोग गरिन्थ्यो नि त्यहीवाला हो अर्को एउटा तपाईँहरू नझुकिनु होला यो छा भनेको चाहिँ यो गाडी भयो है गाडी भयो यो लेखाएको हिसाबले जा भनेको यो चाहिँ रुलर भयो है त ल